साइकलमा नयाँ कुरा हालेको छु त्यो चाहिँ एकदम बबाले छ तपाईँहरूलाई मैले देखाइदिनँ सो अब देखाउनेवाला छु सो स्टिकर चल शेर्पा चेन यहाँ छ त्यो चेनलाई चाहिँ मैले पुरै धोएर होइन हात यस्तो कालो छ सो चेनलाई होइन पुरै धोएर मैले टलक्क टल्काएको छ कि होइन क्यासेटमा मैले टलक्क टल्काएको छु हटसँगले होइन हबको साउन्ड अनि बबा लाउँछ हबको साउन्ड होइन साइक्लिङमा लाग्ने खर्चहरू मैले गर्दाखेरि 1 लाख चाहिँ मैले सकेँ है भन्दा हुन्छ Hello guys, what's up everyone? So welcome back to my YouTube channel. So you all are fine, so I'm also fine. So आज चाहिँ हैन टक्कसँगले म चाहिँ बिहान कलेज गएको थिएँ कलेज पनि गएर आइसकेँ सो फर्स्ट टाइम हैन 4 महिनापछि आफ्टर 4 मन्थ हैन म चाहिँ स्कुल गएको थिएँ पढाइ त भएन साथीहरू थियो साथीहरू बसेँ एकछिन हैन रमाइलो गरेँ पानी चाहिँ एकदम परेको थियो बिहानभरि पानी हैन परेर मेरो साइकल चाहिँ पुरै हैन भिज्यो मेरो साइकल भिजेपछि मेरो हालत साइकलको हैन सस्पेन्सनको हालत एकदम खराब भइसक्यो अनि ग्राउन्डमा राखेको थिएँ अनि ग्राउन्डमा राख्दाखेरि पानी परेर पानी मेरो सस्पेन्सनमा छ नि सस्पेन्सन सब पानी छिरेछ सो अहिले मैले निकालेँ थोरै हैन फेरि निकाल्नु पर्ने छ म यो सस्पेन्सन चाहिँ एराउन्ड 10,000 सम्म आउँछ तर मैले 10,000 मा हाले पनि के हुन्छ भने म 1 हप्तामा त्यो सस्पेन्सन फेरि ध्वस्त हुन्छ किनभने त्यो सस्पेन्सन मैले हैन ट्रेल खेल्दा खेल्दै जम्पसँग उडाउँछु नि त अनि काम लाग्दैन मलाई अनि त्यही भएर म हालेपछि अलिक राम्रो खाले हाल्ने सोच छ मेरो हैन अब हैन सस्पेन्सन चाहिँ मैले नयाँ किन्नु पर्ने हुन्छ अब छिटै किन्छु म 1-2 महिना पर्खेर किन्छु हैन त्यही हो अब गेम पनि आउँदैछ हाम्रो नेसनल गेम छ के काठमाडौँ पोखरामा गेम हुन लागेको छ समथिङ नेसनल गेम अब त्यो गेम पनि जानुपर्ने खेल्न हैन कतिको भ्याइन्छ कति भ्याइन्छ अब ट्रेनिङ चाहिँ गर्नुपर्ने भ्याइन्छ त भ्याइन्छ हैन अब ट्रेनिङहरू गर्नुपर्ने नि त हैन गेमको लागि प्रिपेयर हुनुपर्यो गेमहरूको लागि अनि अलिकति राम्रो पोजिसन आयो भने सबैले चिन्छ ओर्छ हैन त्यही हो अब साइकल चाहिँ यस्तो छ अब साइकलमा एउटा नयाँ कुरा हालेको छु मेरो भनौँ न साइकलमा नयाँ कुरा हालेको छु त्यो चाहिँ एकदम बबाले छ तपाईँहरूलाई मैले देखाइदिनँ सो अब देखाउनेवाला छु सो स्टिकर चल शेर्पा हैन यो चाहिँ मेरो युट्युबको स्टिकर हो सो मैले अझै बनाउँदैछु अब त्यो लिनु पनि जानु छ यो चाहिँ मैले हिजो 3 जनालाई हामी बनाएको थियौँ कुसाङ भाइ उज्जवल भाइ र मेरो साइकलमा मैले यस्तो बनाएर हाल्दैछु हालेको लागि साइकलमा अब म चाहिँ होइन मैले 40 पिस मगाएको छु जस्तै तर यो मगाएको होइन तर मेरो युट्युबको लोगो अनि मेरो अर्को च्यानलको नाम छ त्यो पनि दामी छ म भरे देखाउँछु होइन त्यो चाहिँ होइन अब मैले कति समथिङ 10 रुपियाँ पिस बनाएको छु 40 पिस बनाएको 400 को अनि प्लस हिजो बनाउँदा 500 लाग्यो मलाई होइन अनि 500 को त मैले स्टिकर बनाउनु पैसा खर्च गरेँ पानी निक्लिँदैछ यसरी तर मैले अहिले टन्ने निकालेँ तर अहिले मैले धेरै निकालेँ तर निक्लिएन पानी के निक्लिएन हो पानी त टन्ने छ क्या पानी होइन अब पानी निकाल्यो भने अलिकति के हुन्छ भने साइकलको सस्पेन्सन अलिक स्मुथ खेल्छ लुचु बडी हुन्छ होइन अलिक स्मुथनेस हुन्छ भने त अड्किने युज हुँदैन अब हुन त अलरेडी बिग्रिसकेको छ तर काम छैन तर पनि होइन यस्तो चेन ओइल पनि हाल्नुपर्ने छ एकदम ढुस्तो भएको छ चेन ओइलै छैन खासमा ओइल छैन भने के हुन्छ भने चेनको लाइफ कम हुन्छ मेरो चेन पनि छिटो बिग्रिन्छ अनि चेन छिटो बिग्रेपछि मलाई पैसा होइन मेरो गाडीले हुन्छ कति 4-5 इयर्स पुरानो हो कि तर साइकललाई पुरै मेन्टेनेन्स गऱ्यो भने चाहिँ एकदम बढी टिक्छ मेरो साइकल सबै स्वाक भनेको के दिएछ भने सबै साइकल चाहिँ मेरो स्वाकले स्टिकर दिएछ यहाँ म हिजो हालेको एकदम बबाल दिएछ पक्का चाहिँ मेरो के हुन्छ भने साइकलको होइन यो भयो नि अहिले भरे के हुन्छ भने साइकल उखाल्नु थाल्यो भने सक्का छ नि यो यता पुग्छ अनि एक साइड बाँगिन्छ होइन त्यो चाहिँ मेरो हफ फेर्नु पर्ने हुन्छ अरे अब हफ फेर्न मसँग पैसा छैन अब 2500 लाग्छ हफ फेर्न अब 2500 त म अहिले एफोर्ड गर्न सक्दिनँ बिकज मेरो अलरेडी त्यहाँ 5,000 बाइक छ होइन साइकल बसमा त्यो दिनुपर्ने छ अनि अझै 3,000 बाइक छ दिदाइकोमा सो म दिनु चाहिँ सकेसम्म अलिक फास्ट दिन खोज्दैछु होइन तर सकिरहेको छैन त्यो दिन चाहिँ अलिक छिटै दिन्छु तर अलिक टाइम लाग्नुभयो सो दाहरू हेर्दै हुनु तपाईँ थ्याङ्क यू सो मच फर वेटिङ अल दिस टाइम होइन सो म छिटै दिन्छु अनि अझै मैले हप हालेँ भने त 7,500 बाइक हुन्छ तर साइकल बसमा प्लस 10,000 बाइक हुने भयो सो म अतिर हाल्दिनँ अलिक अब पछि कमाउने भयो भने हालौँला होइन त्यो हप सब मेरो साइकलको चाहिँ होइन चेन एकदम फोरो छ अब चेनहरू सफा गर्नुपर्ने हुन्छ मैले चेन चाहिँ पुरै यस्तो कालो छ होइन यसलाई अब टलक्क धोएर टलक्क पुछपाछ गरेर होइन सेतो मन पर्ने हुन्छ मैले यस्तो छ होइन अब त म चाहिँ अब साइक्लिङमा त भ्लग हाल्दिनँ अब म आफ्नो लाइफमा हुने सबै कुराहरूको मिक्स गरेर भ्लग हाल्छु अब अहिलेसम्म त्यस्तो आउँछ अनि त्यही हो होइन आफ्नोमा के दिनभरि के गर्छु
त्यस्तो टाइपको भ्लग हुन्छ अब चाहिँ अझै साइकललाई पुरै फुलखाल गरेर होइन सबै पुजिसकेँ त्यो चेन यहाँ छ त्यो चेनलाई चाहिँ मैले पुरै धोएर होइन हात यस्तो कालो छ सो चेनलाई होइन पुरै धोएर मैले टलक्क पकाइसकेँ हात पनि यस्तो कालो भइसकेन 1 घन्टा लगभग 1 घन्टा लाग्यो त्यो क्यासेट यहाँ चाहिँ क्यासेट होइन क्यासेट मैले टलक्क छु सट्टसँगले होइन हबको साउन्ड अनि बबाल आउँछ हबको साउन्ड होइन त्यस्तै बबाल आउँछ क्यासेट पनि बबाल भइसक्यो होइन सफा गरेर साइकललाई चाहिँ मैले पुरै होइन फुलखाल गरेर एकदम बबाल बनाइसकेँ हावालाई पुज्नुपर्छ अनि भरे म एउटा स्टिकर हाल्न सोच्छु यहाँ होइन यहाँ स्टिकर आफ्नो युट्युबको स्टिकर हाल्न मन छ होइन कतिको सुहाउँछ हेरौँ होइन के कति हुन्छ के कस्तो गरिन्छ त्यो देखा जाए क्या होइन मैले चाहिँ साइकलमा होइन चक्का चेनहरू सब फिट गरिसकेँ त्यो यहाँ त चक्काहरू मैले पुरै फिट गरिसकेँ यस्तो हबको साउन्ड त बब्बा छ क्या साइकल पनि मैले फिट गरेँ होइन अब यसको हबको साउन्ड सुन्नुभयो होला एकदम बब्बा छ हबको साउन्ड सो अब चाहिँ म होइन बडा निक्लिनु पर्ने हुन्छ अब यहाँबाट म चिसो खाँदैछु छैन यहाँ अब निक्लिनु पर्ने हुन्छ सो अब म निक्लिहाल्छु सो अब डाइरेक्ट स्टिकर बस्न भेट्नु है त गाइज होइन म चाहिँ यहाँ लोगो बनाउन ठाउँमा आएको छु सो त्यसकै यार म आएको छु लोगो बनाउन सो हिजो पनि मैले स्टिकर होइन मेरो युट्युबको स्टिकर मैले यहीँ बनाएको थिएँ सो अब यो बनाउँदैछु होइन अब 15-20 मिनट बन्छ अनि म देखाउँछु सो आज चाहिँ नेक्स्ट डे सो मैले हिजो स्टिकर बनाएँ तर मैले हिजो स्टिकर बनाएपछि म त्यो मैले भिडियो बनाएन किनभने मलाई भिडियो बनाउनु मन लागेन त्यहाँ होइन अनि स्टिकर कस्तो खालको भने स्टिकर चाहिँ यहाँ छ यस्तो स्टिकर छ म देखाएको छु तपाईँलाई होइन स्टिकर चाहिँ मैले बवाल बनाएको छु 10 रुपियाँ एउटा पिस बनाएको छु होइन एउटा पिस यतिको 10 रुपियाँ बनाएको छु नयाँ झरेको नि त होइन अब हिजो अब बनाएँ तर मैले भिडियो बनाउनु चाहिँ पर्थ्यो तर बनाइनँ स्टिकर चाहिँ यस्तो छ मेरो युट्युब लोगो यस्तो कहाँबाट आउँछ यस्तो छ होइन युट्युबको एकदम बबा छ यो चाहिँ टाल्न पनि मिल्छ होइन यसलाई चाहिँ अब खोलेर यहाँबाट यस्तोबाट खोलेर होइन टाल्न मिल्छ तर यो चाहिँ मैले 10 तपाईँलाई देखाउनु लागि मात्रै लिएको यहाँ अहिले मसँग यस्तो टन्ने छ समथिङ 30 पिस जति होला अब होइन 30 वटा जति होला सो म बनाउन सकेन अझै बनाउन सक्छु होइन तर म अहिले चाहिँ यति मात्रै बनाउँछु किनभने अब अहिले मलाई योभन्दा बढी चाहिँदैन होइन पछि चाहिँ अहिले सक्यो भने चाहिँ फेरि म बनाइहाल्छु त्यहीँ नजिकै हो होइन अर्को चाहिँ कस्तो छ भने मेरो अर्को स्टिकर चाहिँ होइन यो छ यो चाहिँ मेरो च्यानलको लोगो हो यो चाहिँ बवाल छ होइन यो चाहिँ एकदम बवाल छ मेरो युट्युब च्यानलको लोगो अब यो लोगो चाहिँ मेरो पर्मानेन्टली हुन्छ होइन यो चाहिँ अब मेरो होल लाइफ युट्युब जोइनिङमा मेरो यो च्यानल लोगो हुन्छ सो यही राख्छु होइन यो चाहिँ मेरो हो यो चाहिँ मैले आफैले खिचाएको तर होइन एकदम बवाल छ मैले होइन मेरो स्टिकर ठाउँ ठाउँमा टाल्यो भने के हुन्छ भने मान्छेले हेर्छ अनि युट्युबमा मेरो च्यानल सर्च गर्छ सब्सक्राइब हालिदिन्छ हल्का मेरो च्यानल प्रमोसन हुन्छ त्यही भएर मैले स्टिकर बनाएको होइन सो त्यही हो अनि सब्सक्राइबरलाई पनि डिस्ट्रिब्युट गर्छु होइन तर म त्यति डिस्ट्रिब्युट गर्न सक्दिनँ किनभने मैले 10 रुपियाँ पिस बनाएको छु भने अब सब्सक्राइबर टर्नै छ साइकल मेरो कोठामा राख्छु होइन किनभने होइन साइकल भनेको चाहिँ मेरो एकदम हेर्नु न मेरो फ्रेन्डली हो मसँग होइन साइकल चाहिँ एनी टाइम हुन्छ मसँग साथी भन्दा पनि साइकलमा बढी धेर समय मसँग हुन्छ नि त होइन त्यो साइकललाई म होइन भनेको मसँग होइन एउटा लाइफ स्पेन्ड गर्नु एउटा मसँग एउटा यो साथी हो आई रियली लभ माई साइकल सो म साइकल चाहिँ छोड्न सक्दिनँ होइन माउन्टेन बाइक चाहिँ म अब गर्ने मेरो होइन होल लाइफ अन्टिल आई होइन म मेरो अन्तिम साससम्म म साइकल चलाउँछु होइन बुढो भने साइकल चलाउँछु म एट एनी हाउ म तपाईँहरूलाई होइन मेरो यो खालि स्टिकर चाहिँ डिस्ट्रिब्युट गर्न सक्छु तपाईँहरूलाई म त्यति गर्न सक्छु होइन यो चाहिँ अब कति 10 रुपियाँको 3टासम्म बन्न सक्छ 3टा बन्छ सायद कि 2टा बन्छ थाहा छैन होइन अब त्यही हो अब स्टिकरहरू होइन अलिकति महँगै पर्छ नि त त्यो छाडे म बास डिस्ट्रिब्युट गर्न सक्छु अनि यु क्यान तपाईँहरूले नै जापान ठाल्न सक्नुहुन्छ मेरो स्टिकर चाहिँ अनि त्यही हो मैले हिजोसम्म यो स्टिकर बनाउन मलाई 1 दिन लाग्यो 2 दिन लाग्यो अनि मैले चाहिँ यसमा बनाउन 500 रुपियाँ सकाएँ मैले धेरै बनाएको थिएँ म टाल्नु होइन 30 पिस भइसक्यो मेरो भाइहरूमा टालिदिएँ होइन मैले चाहिँ भाइको साइकलमा टालिदिएँ प्लस मेरो साइकलमा टालेँ प्लस साइकल पसलमा पनि टालिदिएको छु होइन मेरो साइकल पनि बिग्रिएको छ अति साइकल मेरो बिग्रिएको छ होइन मेरो साइकल बनाउन 2500 लाग्छ भन्छ त्यो हब फेर्नलाई अब फेरौँ कि नफेरौँ भएछ फेऱ्यौँ भने होइन ओभर महँगो पर्छ मेरो लागि ओभर महँगो 2500 होइन अब कति साइकल बनाउँदा अति भइसक्यो साइकल यति बिग्रिन्छ नि आम्मामा साइकल कुदाउनु सजिलो छ होइन उडाउनु सजिलो छ तर साइकललाई पाल्न भने यति गाह्रो छ नि त पाल्न साइकललाई मैले चाहिँ होइन वरिपरि भन्दाखेरि साइक्लिङहरू गर्दाखेरि चाहिँ मैले होइन 1 लाखसम्म सक्यो होला साइक्लिङ गर्दाखेरि
1 लाख त मैले सकेँ भन्दा हुन्छ साइक्लिङ गर्दाखेरि होइन कहाँ घुम्न गयो के गरेर चाहिँ होइन साइक्लिङमा लाग्ने खर्चहरू मैले गर्दाखेरि 1 लाख चाहिँ मैले सकेँ है भन्दा हुन्छ प्लस अब गेमहरू आउँदैछ होइन अब गेमहरू मैले फोकस गर्नुपर्ने हुन्छ अब त्यही हो साइकल कुदाएपछि होइन एउटा स्पोर्ट्समा लाग्नुपर्छ अलिक जम्मै 3टा स्टिकर 3 टाइपको स्टिकर बनाएको थिएँ तर म 2 टाइपको मात्रै छ स्टिकर यो चाहिँ अहिले होइन किनभने 1 टाइपको त मैले थोरै मात्रै बनाएको थिएँ यो टाइपको यो चाहिँ हामी 3 पिस मात्रै अन्ली 3 पिस बनाएको थिएन 3 पिसमा अब सक्यो मैले 3जना भाइर हालिदिएँ होइन अनि मेन चाहिँ मसँग यो बडी छ यो खालि स्टिकर बडी छ होइन अनि मैले चाहिँ आफ्नो जाइनको ब्रान्ड भन्दा पनि म आफ्नो ब्रान्ड प्रमोसन गर्न सक्छु होइन मेरो युट्युब च्यानल ब्रान्डलाई सो यहाँ छ यहाँ जाइनको लोगो थियो मैले आफ्नै होइन मेरो आफ्नै च्यानलको लोगो राख्दैछु मेरो यो अगाडि हेडमा हेर्नुभयो भने थ्याङ्क यू सो मच फर वाचिङ सो त्यही हो अब पर्सिको भिडियोमा देखाइ